నగరం సమానుపతికి లేదు అందరి తండ్రి చక్కిన జంట కాదు అన్నప్పుడు త్యస్తు అవస్థ వ్యవస్థ లేచి అని దేశ జంట ఎంబులెన్స్ నపాఉదా నేతా గాడీమా చల్ను భనే జంటకు అపమాన హో జస్తు లాగ్చి కి నై తలబ నఖాని అని ఠెక్కామా కమిషన్ ఖాయర హుంచ తపైలే సంసదले తలబ పని ఖాను హుదైన భనే పని హామీ చై గరౌ కి త भ्रष्टाचार गरौ भोलिबाट तर मेरो सांसदले के गरेर खर्च गरिरहेछ भन्ने कुराको तथ्याङ्क पनि हिक्मत छ भने तपाईँले पनि राख्नु तपाईँको सांसद किन्न सक्नुहुन्छ तपाईँको सांसद ठिक मार्गमा छ छैन सरकारका विरुद्धमा लाग्न सक्नु पर्छ कि पर्दैन सरकारले त्यसको ग्यारेन्टी दायित्व लिनु पर्छ कि पर्दैन त्यसकारणले सरकार लुटेछ मैले एकजना मन्त्रीको नाम लगिन देख्नु होला म गाडी चढ्दैन भनेर पत्रिकामा छ्याप छ्यापी छ्याप झेपी आयो सरकारी गाडी चढ्दिन भनेको पछि हेरेको त मन्त्रीले दिने गाडी चाहिँ तपाईँको 50 लाखको रहेछ उनका घरमा चाहिँ ल्यान्ड क्रुजर 3 वटा रहेछ सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ आखिर पन्सेनाका लागि फेरि कुराहरू त्यहाँ भित्रहरू भएको छ त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा काम गलत गरेका छन् त्यसलाई कारवाही गर्ने अधिकार थियो त्यसपछि हेरौँ न कसरी अगाडि चल्छ तपाईँहरूले चाहिँ 3 चोटि 4 चोटि जित्दा पनि बुझ्नुभयो कि नै जनतालाई मैले खुस नबनाएको भए मलाई चुनाव त जाँदै हो हराउँथे होला नि 3 चुनाव 64 अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले प्रचारीकरण पाउनुपर्छ र अब आफ्नो सरकारमा हुँदैन डक्टरले सिग्नेचर हाम्रो हालले हुँदैन संविधानका केही हरबहरू परिवर्तन गरौँ सांसदले विकास निर्माणसँग जोडौँ पारदर्शिका साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ संसदमा पनि आवाज उठाउने सडकमा पनि उठाउने मन्त्रीलाई पनि भन्ने प्रधानमन्त्रीलाई पनि भन्ने संसद अवरुद्ध गर्छौँ मेरो जुम्लामा त छैन है धेरै नेताहरू जेल जानुभयो धेरै नेताहरू राजनीति छोड्नु पनि भएको यदि दलीय व्यवस्थामा नभइदिएको भइदिए भए कुनै पनि व्यक्तिले एकजना व्यक्तिले राम्रो काम गर्ने बित्तिकै त्यसलाई अगाडि बढ्ने भन्ने कुरा हुन्थ्यो तर दलीय व्यवस्था भएको कारणले अब दलभित्र पनि यसको सङ्घर्ष गर्न आवश्यक छ अब चाँडै भविष्यमा एउटा राष्ट्रिय पार्टीको अध्यक्ष या सभापति प्रणालीले चाहिँ अब लिन्छ अब समय लाग्ला 10 वर्ष लाग्ला 5 वर्ष लाग्ला अनि तर त्यसले चाहिँ धेरै कुरामा असर पार्छ मलाई जस्तो लाग्छ तर पहिला पहिला अब तपाईँ जस्तै म पनि यहाँ पढ्न आउँथेँ होइन यहाँ काठमाडौँ पढे आऊ म पनि कतिसम्म गाह्रो थियो भने म त जुम्लाको मान्छे घर कहाँ हो भन्दा जुम्ला कहाँ पर्छ भन्थ्यो क्या यहाँको मान्छेहरू मलाई चाहिँ मुखमा कल्लो परेर हेर्थेँ क्या संविधान लेख्दा नै व्याख्याकर्ता रूपमा संविधान लेखियो तपाईँलाई अघि क्वेसन गर्नु पनि हाम्रो काम विधायिका हो तपाईँ भन्नुहुन्छ प्रणाली विकास भयो विकास चाहिँ गर्ने कल्ले अब कानुन अनुसार जाने भनेपछि त हामी त विकास निर्माणमा कहीँ कतै पनि चाहनै हुन नपाउने भयो कानुनले त त्यही भन्यो नि त तिमीहरू त संसदमा जाऊ कानुन मात्र बनाऊ कहिले काहीँ नीति नियम हुन्छ त्यो नीति नियमलाई परिवर्तन गर मात्रै भन्ने कुरा गर्यो तर विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन उत्पादन गरेको आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन जनताको अहिले माग त्यो छ त्यो भएको कारणले गर्दाखेरि अहिले के समस्या छ भने कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने फेरि त्यो ठ्याक्क उल्टो भएको छ के संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ त्यो भएको हुनाले पञ्चायतकालमा के थियो सांसदहरू विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्थे त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले खुट्टा पनि गर्थे धेरै ठाउँमा तर अहिले त त्यो छैन तर पनि हामीले चाहिँ के गर्नुपर्ने अवस्था छ भने संविधानमा जे कुरा लेखिए तापनि कानुनमा जे कुरा लेखिए तापनि तर प्रणालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ किनभने यतिखेर पनि विकासको कुरा उठाइएन बाटोको कुरा उठाइएन हामी त कानुन बनाउन आउन आएका हौँ भनेर मख पऱ्यो भने भोलि केही गर्न सकिँदैन त्यही भएको हुनाले बरु संविधानले जे भने भन्छ त्यही भएर बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने सडकमा पनि उठाउने मन्त्रीलाई पनि भन्ने प्रधानमन्त्रीलाई भन्ने आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो कुरा हो त्यो अहिले आवश्यकता अर्को कुरा चुनावमा उठाएका कुरा भन्नुभयो अब मैले त चुनावमा मेरो कुनै मेनिफेस्टो बनाएको थिइनँ मैले त्यो बनाउँछन् नि यति लामो पत्रै पत्रको होइन साथीहरूले बनाउनुहुन्छ उहाँलाई धन्यवाद छ तर मलाई चाहिँ आवश्यक लागेन
किनकि त्यो लामो लामो बनाएर त्यो गर्नुभन्दा पाँचवटा कुरा मैले जुम्लामा उठाएको थिएँ. पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो. दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो. तेर्सो जुम्लामा बाटोको कुरा थियो. चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो. पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो. यीमध्ये अहिले पनि म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन. म गाउँको मान्छे हो फेरि, जुम्ला बजारको होइन. नाङमा मेरो पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा. अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ. अवस्था त्यो थियो. तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गङ्गडीमा भेटाउनुहुन्छ, जहाँ सिधा भएर जान्छ. हामीले त्यो सुरु गरिसक्यौँ. अब अझै बाँकी छ, अझै बाँकी छ. र अब 132 केबीको लाइन लिने तयारीमा छौँ. कुलमान घिसिङमा हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ. अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन. साबिकको कर्णाली त्यो प्रक्रिया अगाडि बढाएका छौँ. र चुकेनी भन्ने एउटा जलविद्युत थियो, तीन वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन. ठेकेदारलाई काम समाउन नसके अरू केही पनि होइन. पटक पटक काम समाएपछि ठेकेदारले एक वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने तीन वर्ष अगाडि हो. तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ थिलेमेली भएको छ. अब यो हामीले सुरुवात गर्ने प्रेसर त गर्नु पऱ्यो नि त, जनताले त भोट दिया हो नि त. अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु. अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ मान्यज्यूले भनेको त्यो कहाँबाट भने माधुको लेख हुँदै जाने हो. साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिले अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है. पहिलाको कर्णाली भने माथिका पाँचवटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो. अब साबिकको कर्णाली जाने बाटो चाहिँ माभुको लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ. पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो. 50 करोड मध्ये माभुका लेख्दै तल 17 करोड छुट्याइदियौँ. त्यहाँभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो. तर दुःख लाग्दो कुरो, अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेका छैन. र अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा. अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो. बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था. अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ त्यो इआइए कि के भन्छ त्यो सकिसकेका छौँ हामीले. त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ. बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ. अब त्यो गर्दैछौँ. र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ. प्रणालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी प्रणालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गर्छौँ. रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन. अहिले जानुहोस् न, जस्तो थलारेको टावर, तातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो. र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन जुम्लामा. बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुऱ्यायौँ. अब मभन्दा बढी इन्जिनियर पढेका मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भनेको के भनेर. तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता. अब अर्को रह्यो कोल्ड स्टोर. अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ. अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ. अघिल्लो बजेटमा गुडिचौरमा कोल्ड स्टोर भेट्नुहुन्छ. हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुटाइदिएको छु. किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ. अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5-स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ. तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ. अब आफ्नो सरकारमा हुँदैनौँ, डक्टेन्ड सिग्नेचर हाम्रो हालले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ. अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ, यो लुगा लुगा र तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरबहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ. होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ. आन्दै टन्टै सर, किन जनता कहाँ जानु पर्यो? मैले यो क्वेसन बनाउँदै गर्दा दुई चारजना साथीहरूले मलाई एउटा सुझाव दिनुभयो, होइन, गलत होला या सही होला. तपाईँहरू संसदमा आउनुहुन्छ, चुनाव जितेर आउनुहुन्छ,
त्यो तपाईहरुलाई गाडी भाडा देखि धेरै कुरा अझ नेपालको समयमा त तपाईले अझ संसदहरुलाई गाडी सम्बन्ध सुविधा नद्याह रुम भाडा देखि तलाब सुविधा देखि धेरै कुरा दिएछ धेरै अब मन्त्री सम्म पुगिसके मान्छेलाई त गाडी नै समेत दिएछ उले तर यो कोणाली बासी हुन्छ नि चुल्ने घरमा बस्ने र बिरानी हुँदाखेरि चाहिँ स्ट्रेचर पनि नपाउने अवस्था छ त्यो चाहिँ प्रमाणमा अहिले पनि हामी एउटा सेगमेन्ट चाहिँ त्यहाँ पनि देखाउँछौँ जनता स्ट्रेचर नपाउने हस्पिटल पनि नपाउने तपाईँहरू चाहिँ राम्रो राम्रो हस्पिटलमा उपचार पनि गर्न पाउने गाडी पनि चढ्नु पाउने जनता एम्बुलेन्स नपाउँदा नेता चाहिँ गाडीमा चढ्नु भने जनताको अपमान हो जस्तो लाग्छ कि नै त्यो कुरा चाहिँ एक मिनटमा जवाफ दिनु होला मेरो जुम्लामा त छैन है जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ सुर्खेतको भन्दा ठुलो अस्पताल हो तपाईँले अन्त कहाँको गर्नुभयो मलाई थाहा भएन र जुम्लाबाट अहिले पनि कुनै पनि मान्छे बिरामी भयो भने हस्पिटलमा पुग्ने हाम्रो टिमै छ आज पनि तपाईँले किनभने हो पैसा हामी दिन सक्दैनौँ किनकि हामीसँग पैसा हुँदैन अब तपाईँले सांसदले तलब पनि खानु हुँदैन भने पनि हामी चाहिँ गरौँ के त भ्रष्टाचार गरौँ भोलिबाट रात दिनै बिहान 10 बजेदेखि सुरु हुन्छ संसद 11 बजेदेखि बेलुका 9 बजे 10 बजेसम्म हुन्छ ल अहिले संसद नभएर काम गरौँ त हामी पनि राम्रो बाँच्न सक्छौँ नि हिजो पनि बाँचेकै हो नि तर भ्रष्टाचार गर्न भएन करप्सन गर्न भएन यहाँ त कस्तो छ भने चलन मैले एकजना मन्त्रीको नाम लगिन देख्नु होला म गाडी चढ्दैन भनेर पत्रिकामा छ्याप छ्यापी छ्याप छ्यापी आयो सरकारी गाडी चढ्दिनँ भनेको पछि हेरेको त मन्त्रीले दिने गाडी चाहिँ तपाईँको 50 लाखको रहेछ उनका घरमा चाहिँ ल्यान्ड क्रुजर 3 वटा रहेछन् अनि सरकारले त्यो गाडी किन चढ्ने उनले चाहिँ प्राइभेट गाडी चढ्ने अहिले हाम्रो एउटा रापरपाका एकजना नेता पनि सरकारी गाडी चढ्दैन किनभने उहाँ प्राडो चढ्नुहुन्छ अनि सरकारले दिने स्कार्पियो किन चढ्ने भन्नु अब हामी कहाँ केही छैन केही नभए दौडिनु परेन हिँड्नु परेन हिँड्न पऱ्यो जिल्ला जाँदाखेरि त कति पीडा छ तपाईँलाई के थाहा एकपटक जिल्ला जाँदाखेरि 1 महिनाको तलब सबै सकिन्छ जस्तो अहिले जुम्ला मानव उदाहरणको लागि तत्काल जानु पऱ्यो यहाँबाट प्लेन चढेर नेपालगञ्ज जाऊ 7,000 छ भाडा होइन 2 जना जानुपर्छ 2 जना त जानु पऱ्यो 14,000 गयो 14,000 माथि जुम्ला जाऊ 28,000 जाला 28,000 आउनु 56,000 कि कति 57,000 60,000 गयो होइन 1 महिनाको तलब त गयो त समस्या त्यो छ तर यसको मतलब यो होइन कि तलब चाहिँ मजाले खाऊ भन्ने बच्चेको मान्छे हो म तर भ्रष्टाचार 1 रुपियाँ पनि नगर किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ त्यो भए हुनाले अब जनताको कुरा चाहिँ स्वास्थ्यको कुरामा जुम्लामा लगायतका कर्णालीमा स्वास्थ्यको समस्या छ किन स्वास्थ्यको समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने आवश्यकता के छ भने दुर्गमबाट यहाँ आउँदाखेरि अहिलेको 1.5 वर्षमा चाहिँ हामीले सबै कायापलट गर्न सक्छौँ भन्ने होइन अब यसलाई चाहिँ हामीले बिस्तारै रूपान्तरण गर्दै सरकारी अस्पताललाई गुणस्तरीय बनाउनु पर्यो अब एम्बुलेन्सहरू निशुल्क गर्नु पर्यो फेरि अर्को के कानुन बनाइदिनु तपाईँहरूले बजेट जति लगेर स्थानीय तहमा हाल्छ अहिलेको संविधानले वडा अध्यक्षको बजेट बढी हुन्छ सांसदको भन्दा अनि स्थानीय तहले एम्बुलेन्स निशुल्क चलाउनु पर्ने ती स्थानीय तहलाई कन्ट्रोल गर्ने नि मेकानिजम त स्थानीय तहका जनप्रतिनिधिभन्दा बढी भोल्टाएको त सांसदले होला नि त एउटा स्थानीय एउटा निर्वाचन क्षेत्रमा मिनिमम भएन भने पनि 8 वटा जति त पालिका हुन्छ तर संविधानले के गरिदिएको छ गाउँपालिकाका अध्यक्षलाई सांसदले चलाउन पनि पाइँदैन बोल्न पनि पाइँदैन त्यस्तो अवस्था र व्यवस्था ल्याएपछि अनि देश विकास हुन्छ अहिले जसरी एउटा गाउँपालिकामा 40 करोड 35 करोड 50 करोडसम्म परेको छ त्यो पैसा कहाँ फालिस भनेर सोध्ने अधिकार त्यो क्षेत्रबाट निर्वाचित सांसदलाई दिया भइदिया भए गाउँपालिका अध्यक्षलाई लुट्न पाउँथे अनि विकास हुन्थ्यो नि त अब त्यस्तो छैन अनि बजेट जति लगेर तपाईँले गाउँपालिका र स्थानीय तहलाई दिने स्थानीय तहले एम्बुलेन्स पनि नबनाउने केही पनि नबनाउने अनि क्वेसन चाहिँ सांसदलाई सोधेर हुन्छ अब अहिले चाहिँ अब अस्ति पनि मैले जुम्लामा के गर्न खोजेको थिएँ भने बजेट बन्यो अब गाउँपालिकाको त वार्षिक बजेट बन्न थाल्यो नि दुईवटा कुरामा चाहिँ बजेट छुट्याइदेऊ भनेर हरेक गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरलाई मैले फोन गरेर भनेको छु एउटा विदेशबाट अलपत्र परेका मान्छे नेपाल ल्याउँदाखेरि पैसा हुन लागेन कोही मर्न थाले कोही बेपत्ता हुन थाले त्यो गाउँपालिकाबाटै नै एउटा बजेटको शीर्षक राख अर्को एम्बुलेन्सदेखि लगेर बिरामी परेका मान्छेलाई उद्धार गर्नका लागि एउटा छुट्टै बजेटको सिर्जना गरौँ त्यो राखौँ भनेको हिजो अस्ति हेर्छ न गाउँपालिकाको वार्षिक बजेट हेरेको त त्यो काहीँ पनि छैन किन छैन भने यो सांसदले भने किन मान्ने हामीले यसले हामीलाई केही हेर्न सक्ने होइन भन्ने दम्भ छ त्यही भएर संविधानको पानामा परिवर्तन गरौँ निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा
काम गलत गरेका छन् त्यसलाई कारवाही गर्ने अधिकार दिउँ त्यसपछि हेरौँ न कसरी अगाडि चल्छ। त्यही हो, धन्यवाद। धन्यवाद। त्यो कुरा मान्यज्यूलाई फेरि मैले फेरि यसो आशय मान्यज्यूले भने जस्तो तलाब खानु हुँदैन भने होइन, तर चाहिँ जनताले चाहिँ एउटा कर तिरेर यति सेवा सुविधा चाहिँ हजुरलाई दिनुहुन्छ तर त्यो चाहिँ पुग्दैन। राम्रा पनि आछन्, यो क्वेसन आर्थिक सम्बन्धीको क्वेसन छ, यो अलिक इन्ट्रेस्टिङ पनि छ। अब भोलि तपाईँहरू पनि साँख्रा धुनुभयो भने अवस्था के हो भन्ने कुरा बुझिरहनु पऱ्यो। तपाईँहरूले पनि साँख्रै हुन्छन्, के नै गर्छन्, लुटेरै खान्छन्, साँच्चीकै पोट त लाछन् भन्ने तपाईँहरूको मनमा छ, स्वाभाविक सबै जनताको मनमा पनि छ। तर म तपाईँहरूलाई के भने मिडिया पनि छ, म तपाईँलाई यथार्थ कुरा बताइदिन्छु पनि। आज हामी सांसद छौँ, अहिले लगभग घरबाट छोड्ने हो भने, घर नभएको सांसद हो घरबाट छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ, आउने त्यही हो। घर भएको 15-16,000 प्लस, नभएको घर भएको 15-16,000 कम हुन्छ, 66-67,000 लगभग मेरो खातामा आएको छ। म तपाईँलाई पारदर्शी तरिकाले बुझ्ने तरिकाले कुरा गर्छु। अब त्यहीमा तपाईँको 67,000 67-67,000 तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पऱ्यो, मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पऱ्यो, कोही मान्छे बिरामी आयो भने के भने एयरपोर्ट जानु पनि पऱ्यो। यो सबै काम गर्दाखेरि खर्च गर्दा गर्दै कसैको बिहा होला, बिहामा पनि जानु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो। तपाईँको हिँड्दाखेरि अब साँख्रात भन्छ पैदल हिँड्न सके त सबभन्दा राम्रो, अब मोटरसाइकल पाए झन् राम्रो, नभए ट्याक्सी त खोज्नै पऱ्यो नि त। त्यसले तपाईँको 66-67,000 रुपियाँले काठमाडौँमा एउटा साँख्रातलाई बाँध्नका लागि, मैले सबैलाई थाहा होस् भनेर 66-67,000 रुपियाँले एक्लै बाँध्न त 1,000 रुपियाँले बाँचौँला, 5,000 बाँचौँला, 6,000 10,000 बाँचौँला, तर यो पब्लिकसँगको लिङ्कहरूले 67-67,000 रुपियाँले बाँध्नका लागि धेरै गाह्रो पनि पर्ने अवस्था पनि छ। अब त्यसैले तपाईँ भन्नुहुन्छ, फेरि अघि पनि भन्नुभयो, हामी जस्तै उहाँ जुम्ला जानु पऱ्यो झन् कस्टली छ, म सुर्खे जानु पऱ्यो 7,000-8,000 छ, आर्दुनी सो एक्लै गयो 16,000 हो, आज 16,000 त हुन्छ, त्यहाँ जान पनि घुम्नु पऱ्यो, आफ्नो गाडी छैन। अब साङ्खा जाँदा पनि मोटरसाइकलमा पछि हिँडेर पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्नु पऱ्यो, गाडी खोज्दा 10,000-12,000 रुपियाँ लाग्छ, 5 दिन बस्दाखेरि 12,500-60,000 त ती तिर्नुपर्छ, 3 दिन बस्यो भने 20,000-60,000 भन्नुहोस् 20,000-30,000 ती तिर्नुपर्छ, फेरि फिर्ता भएर टिकट काटेर आउनु पऱ्यो, एक्लै जाने कि साथीभाइ जाने, गएका साथीलाई त साँख्रा छ खाना त खुवा भन्ला नि त, फेरि त्यो पनि त तिर्नु पर्ने होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने सांसदको पैसाले सांसदले जिउने भने कुरो धेरै धन्ने कुरा हो। मेरो कुरा गर्नुहुन्छ नि, म 3 चोटि चुनाव जितेर पनि आएको, घर सुर्खेतमा पनि छ, ऋणदान गरेर होला के गरेर यहाँ पनि होला, तर म सधैँभरि के हिँड्छु भने मोटरसाइकलमै हिँड्छु। अरू मोटरसाइकल गाडी हुने साथीले भयो, एउटा गाडी किन्दैनस् भन्नुहुन्छ, किन्न त मजा हुन्थ्यो गाडीभित्र एसी लगाएर बस्नु त, तर समस्या के भने त्यो एसी अर्को खरो होला नि त, फेरि धुमधामले गर्दा ब्याजमा प्याज गर्दा स्याज पनि हुनसक्छ। त्यसैले म तपाईँलाई के इमान्दार साँख्रा, म आफू भन्दिनँ इमान्दार को होइन, म आफूलाई पनि राख्दिनँ, तर इमान्दार साँख्राका लागि साँच्ची के भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ, तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइसक्यो भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ, होइन राम्रै हुने हो भने देखिएको छ मुलुकको अहिलेको भ्रष्टाचारको अवस्था के छ। मलाई भन्नुहुन्छ त, म 59 सालमा राज्य व्यवस्था समितिको सभापति भएको, मैले धेरै नेतालाई सोधेँ तपाईँले पैसा कमाउनु भएको छ अरे, पैसा हो भने एकजनाले पनि पैसा कमायो भन्नु भएन मलाई, त्यहाँबाट मैले लौ त त्यसको अख्तियारको ऐना आएको लौ त अख्तियारको ऐनलाई परिवर्तन 59 सालमा गरेँ, त्यो ऐनमा धेरै ठुलो परिवर्तन थिएन। पहिला उजुर गर्नेले सम्पत्तिको विवरण देखाउनु पर्थ्यो, त्यो ऐन बनाउँदाखेरि उजुर पऱ्यो भने जसलाई उजुर पऱ्यो उसले नै सम्पत्तिको विवरण देखाउनु पर्ने, धेरै नेताहरू जेल जानुभयो, धेरै नेताहरू राजनीति छोड्नु पनि भएको छ भन्दा मेरो पारदर्शिताको कुरा गर्नुहुन्छ भने हुनसक्छ मेरै पार्टीका पनि गर्नु अरू पार्टीका मान्छे पनि गएको छन्। त्यसैले के भने राजनीतिमा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, पारदर्शिका साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ। आज प्रत्येक व्यक्तिलाई सोद्धा यसले भ्रष्टाचार गरेछ कि गरेका छैन भन्ने कुरा देखिया छ, सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ, आखिर पन्सेउनका लागि धेरै कुराहरू त्यहाँभित्रहरू भएको छ। त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो, अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यौँ भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज ठुला कुरा सबले गरेका छ, ठुला हेलिकप्टर मैले अस्ति निर्वाचन आयोगलाई राज्य जस्तो समिति हुँदा मैले भनेको थिएँ,
अनि निर्वाचन आएका सबै हुनुहुन्थ्यो, मैले परमै आएपछि मलाई एउटा कुरा बताइदिनु, म कहिले गाडी चढेँ निर्वाचनमा, कहिले मोटरसाइकल चढेँ, मेरो खर्च पनि त्यही आएछ। दिनकै हेलिकप्टर चढ्ने मान्छेको मभन्दा 5 लाख रुपियाँ बढी छ। यो के तपाईँको विवरण पेश गर्ने मात्रै 5 लाखले बढी हुने, म पनि हेलिकप्टर चढ्ने थिएँ। 5 लाखले गर्दा एउटाले हेलिकप्टर चढाएको छ, एउटाले मोटरसाइकल गाडी चढाएको छ, भन्दा यो ऐन कानुनमा पनि धेरै डिफेक्ट भएर आइरहेको परिस्थिति छ। त्यसैले युवा पिँढीहरू कर्णालीका हुनुहुन्छ, मैले किनभने पनि तपाईँहरू जोशीला पनि देखाएको छु, भोलि तपाईँहरूले कर्णाली सुधार्नु पनि पर्नेछ। त्यसैले यदि राजनीति गर्नुहुन्छ भने आफ्नो, म यहाँ भएका नेतालाई पनि भन्छु, आफ्नो आम्दानीभन्दा 1 पैसा बढी खर्च गर्नुभयो भने तपाईँले जनतामा भोलि राजनीति गर्न सक्नुहुन्न। जे तपाईँको आम्दानी छ त्यहीभित्र पुर्याएर गर्नुभयो भने हुन्छ, होइन भने जे करप्ट छ अहिले मुलुकको अवस्था छ, वास्तवमा अत्यन्तै घिनलाग्दो अवस्थामा सबैले भ्रष्टाचारको रूपमा देखाइरहेको मुलुक छ। यो मुलुकलाई अझ त्यो भ्रष्टाचारदेखि मुक्त दिनलाई पनि अब अख्तियारको ऐन पनि कडा बनाउनु पर्नेछ। सबै मुलुकका ऐन कानुनलाई कडा बनाएर एउटा स्वच्छ मुलुकका रूपमा लिन सकिनु भने यो मुलुकको अवस्था, युवाहरू यहाँ होइन, खाडीमा फेला पर्छ, मलेसियामा युवाहरू फेला पर्ने अवस्था छ। त्यसैले म आग्रह गर्छु, आजदेखि कर्णालीका साथीहरूले भ्रष्टाचार नगर्ने, मेरो सांसदले के गरेर खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क पनि हिक्मत छ भने तपाईँहरूले पनि राख्नु, तपाईँको सांसद चिन्न सक्नुहुन्छ, तपाईँको सांसद ठिक मार्गमा छ छैन। आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म यही पक्षमा हिजो पनि लडेका हौँ, आज पनि यही पक्षमा लडौँ, भोलि सांसद हुँला नहुँला कुरो छैन, तर मुलुकलाई फिर ट्र्याकमा ल्याउने कुरामा जिरो ध्यान दिएर लाग्ने कुराको प्रतिबद्ध तपाईँ कर्णालीका साथीहरूसँग व्यक्त गर्दै मेरा यो कुरा हिँड्ने हो। धन्यवाद। र गरिबीको सङ्ख्या हेर्दा पनि कर्णाली सबभन्दा गरिब र मध्य प्रदेश र कर्णाली गरिबीको रेखा पनि रहेको अवस्था छ, र मधेस त आफ्ना कारणले पनि होला भन्ने लाग्छ मलाई। तर कर्णाली भौगोलिक रूपले र कर्णालीप्रति हेर्ने दृष्टिकोणले पनि हामी पछाडि परेका छौँ, र जुनसुकै राज्यको बागडोर सम्हाल्ने मान्छे भए पनि कर्णालीप्रति हेर्ने दृष्टिकोण फरक छ। तर अहिले यो सङ्घीयता प्राप्त भएपछि कर्णालीमा केही बजेटहरू बढी गएको छ। मैले, मलाई सम्झना छ, म 70 सालको संविधान सभा सदस्यको निर्वाचितमा निर्वाचित भएर आउँदा एउटा तराईको जाने जनकपुर र कर्णाली, पूर्व कर्णालीको बजेट एउटै हुन्थ्यो, एउटा जिल्ला र एउटा अञ्चलको बजेट एउटै हुन्थ्यो, र त्यस्तो परिस्थितिमा हामीले भोगाई र त्यति दुर्गम ठाउँ जान पर्ने, त्यो दुर्गमको विकासका लागि हेर्ने दृष्टिकोण सरकारको हिजो पनि थिएन, आज पनि छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कर्णालीलाई कर्णाली राजमार्ग बनाउँदा पनि यो लामो पर्छ र छोटो बनाउनु पर्छ भन्दा राजनीतिक शक्तिका हिसाबले, नदी किनाराका हिसाबले कर्णालीबाट गएको। म संविधान सभाको सदस्य भइसकेपछि त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले 45 जना सांसदहरूलाई सही गरेर निवेदन लेखेर र कर्णालीको जुम्ला जानका लागि कम्तीमा पनि सजिलो मार्ग बनाउनु पर्छ भनेर मैले एउटा निवेदन 45 जना सदस्य, मान्य सदस्यहरूको सही गरेर दिएको। अहिले 3-4 वर्ष भयो, अलिकति थोरै त्यो पनि चित्त बुझाउने काममा मात्रै प्रयोग भएको छ, जसमा सुर्खेतदेखि दैलेखुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ। मैले त्यो फरक पर्छ भन्दा कसैले सुनेन, पछि एउटा डिजीसँग छलफल गरेर त्यसको सबै कुराको डाटा हिसाब गर्दाखेरि उसले के अरे कम्प्युटरमा गुगलबाट हेरेर जाने हेर्दाखेरि करिब करिब ठिक भयो भनेर बल्ल त्यहाँबाट सुरु भएको थियो। तर पनि कर्णाली अहिले अब जन्मवार्षिक कसिनु भएको छ, मैले कर्णालीकै सांसदहरूसँग धेरै आग्रह गरेँ, तर दैलेखलाई कुनै स्वार्थ छैन, त्यो कर्णालीकै लागि कर्णालीको एकता हुनु पर्थ्यो। आजका मितिमा पनि मैले भेटाएको छु केही नेताहरूसँग छलफल गर्दा,
होइन त्यो त त्योभन्दा छुट्टो छुट्टो अर्को जागर बोकबाट पर्छ हामी त्यतातिर लागेका छौँ भन्नुहुन्छ। त्यसकारणले हामीले 79 किलोमिटर बाटो जुम्ला र मुगु र चाइनाको बोर्डरमा जानका लागि 79 किलोमिटर बाटो फरक परेपछि र त्यो बाटोले त्यहाँका जनताको निमित्त त्यहाँका जडीबुटी र त्यहाँका फलफुल ल्याउनका निमित्त त पर्याप्त मात्रामा त्यसले फेसिलिटी गर्थ्यो होला नि। त्यहाँका जनतालाई सुर्खेत आउनु पर्दा कम्तीमा 1000 रुपियाँको फरक पर्छ। त्यो काममा सरकारको पनि ज्ञान छैन, हामी तलको पनि एकता छैन। तर म जाँदा जाँदै 72 सालको पल्ला अलिकति के हो गौरव भनेर छोडेर गएको गएँ। म प्रदेशमा गएँ, प्रदेशबाट पनि मैले पहल गरेँ। मैले करिब करिब जाने 80-90 करोडको एउटा 20 करोड रुपियाँ हालेर त्यो जाने टेन्डर गर्न लागेको, त्यो सङ्घले पैसा हालेछ, टेन्डर गरिसकेछ, टेन्डर गर्ने ठाउँ पाइ। यस्तो प्रविधि छ हामीसँग। पद्मघाट जानुसम्म करिब करिब 20 करोडको टेन्डर पद्मघाटसम्मको छ। अब ठेक्का पट्टा गरिसकेपछि त्यसमा थप अर्को गर्न मिल्नु रहेछ। डिजाइन गर्दा त्यस्तो छ, एउटै पकार फोर्न 10 करोड रुपियाँ लाग्छ। अब त्यो 10 करोडको त कति कति छ भने 12 किलोमिटर 10 करोडको टेन्डरमा 12 किलोमिटर। यस्तो प्रक्रिया राज्यले चलाइरहेको छ र त्यो हुन्छ भन्ने कुरा बाहेक अर्को विकल्प छैन। अहिले मृत्यु मार्ग भन्नुभयो, 70 को पहिलो संविधान सभामा बोल्दा त्यति बेला धेरै घटना कडाली राजमार्गमा भएका थिए। कुनै देशमा राजमार्ग के त्यो राजमार्ग होइन भन्नुपर्छ। राज कडाली राजमार्ग नामाकरण छ, बाटो वान वे छ। त्यसैले त्यहाँ त्यस्तो दुर्घटना हुन्छ, संविधान सभाको रेकर्ड हेर्दा हुन्छ। जब मैले त्यो मृत्यु मार्ग होइन यो राजमार्ग होइन भने त्यो पछि माननीय सदस्यज्ञहरूले मृत्यु मार्गमै रूपान्तरण गर्नुहुन्छ। वास्तवमा बाटो कस्तो छ, सङ्कट छ, कमसेकम राजमार्ग भने त टु लेनको राजमार्ग हुन्छ नि, थ्री लेन फोर लेनको हुन्छ, टु लेनको हुन्छ, तर त्यहाँ वान वे राजमार्ग छ। त्यस कारणले अहिले पनि मेरो भनाइ छ, तपाईँहरूले संसदमा सुन्नुभएको होला, र म यो देशलाई निर्माण गर्ने भन्दा पनि यो देशलाई निर्माण होइन काम चलाउ रूपले जाने नेतृत्वहरू बसिरहेको अवस्था देखिन्छ। आफ्ना पक्षमा कसरी लिने, आफ्नो क्षेत्र कसरी बनाउने, मन्त्री भएपछि आफ्नो क्षेत्रतिर हेर्ने, राष्ट्रको मन्त्री हुन नसक्ने, त्यसो भएको हुनाले अहिले पनि नेतृत्व हाम्रो कर्णालीले एकपटक सुशील कोइराला त्यो क्षेत्रको पर्नुभएको थियो र उहीँको पालामा हाम्रो प्रदेश नै घुम्यो। मैले त वामदेव र सुशील कोइरालालाई राखेर भने तपाईँहरूले कर्णालीमा बन्चरो हान्नुभएको छ, यो होसियार हुनुहोस्। अब कर्णाली चुप्प लागेर बस्दैन भनेपछि तल जुम्ला दैले दसैँ करिब करिब 6-7 वटा जिल्लामा आन्दोलन भयो, 4 जना हामीले शहीद भए र हामीले सदनमा आन्दोलन गऱ्यौँ, सडकमा आन्दोलन गऱ्यौँ, तर पछि बाध्य भएर कर्णाली प्रदेश भनेर त्यो पनि बर्दिया र बाँके छुट्याएर हामीलाई कर्णाली प्रदेशको नामाकरण गरिएको छ। त्यसो भएको हुनाले कर्णालीको जुन हामीसँग भएको स्रोत साधन छ, अहिले 6 वटा प्रदेशमा त्यति स्रोत साधन छैन। हामी कहाँ युरिनियन छ, हामी कहाँ याचा गुम्बा छ, हामी कहाँ जडीबुटीको खानी छ, हामी कहाँ जलस्रोत सबै प्रदेशभन्दा जलस्रोतको धनी कर्णाली छ, यसलाई राज्यले दोहन गर्न सक्दैन। हाम्रो पनि प्रवृत्ति छ कहीँनिर केही गरौँ, हामी निर्यात मुखी होइनौँ, आयात मुखी नेपाल अब बन्दैन भन्ने मेरो भनाइ। जबसम्म गरिबी सकिँदैन, जबसम्म राज्यले उत्पादनमा लाग्न राज्य चाहँदैन र प्राथमिकीकरण राज्य गर्दैन, तबसम्म देश अगाडि बढ्दैन,
त्यसै बढेको छैन, त्यो जबरजस्ती कसैले गराएको आफ्नो पुरातन, तर त्यसै अगाडि बढ्दै र प्रणाली अगाडि बढ्ने सम्भावना कम देखिन्छ। त्यसो भएको हुनाले प्रणालीको एकता जरुरी छ। प्रणालीका माननीय सदस्यहरूको हामीले अहिले पनि म भन्न चाहन्छु आफ्ना आफ्ना टेम्पो बजाइरहेका छन्। हाम्रो एकता गरेर प्रणालीको सबै 12 निर्वाचन क्षेत्र छन्, 12 निर्वाचन क्षेत्रका मान्यहरू र समानुपाती आउनुभएका मान्यहरू, राष्ट्रिय सभामा रहनुभएका मान्यहरूको एकता भएर सरकारलाई चट्याक चुपुक समान्न सक्यौँ, हाम्रो केही हुन सक्छ। मैले एकातिर तान्ने, अर्कोले अर्कोतिर तान्ने गरेर प्रणालीको विकास हुँदैन। त्यस कारणले हामीले अहिले राष्ट्रको भन्दा पनि प्रणालीको विकास कसरी गर्ने, प्रणालीको युवाहरूलाई कसरी हामीले क्षमतावान बनाउने, हाम्रो अहिलेको उद्देश्य त्यो रहनपर्छ। त्यसो भएको हुनाले हाम्रो राज्यले साँच्चै नै प्रणाली दोहन गर्ने हो भने राज्य मजबुत बन्न सक्छ, राज्य साँच्चै नै विकासोन्मुख देशको रूपमा जान सक्छ। त्यसै कारणले प्रणाली हामी पछि परेका छौँ र प्रणालीका जनताका कुरा सुनवाई छैनन्। अघि डम्पिङ सेन्टर भयो भन्ने छ नि, यहाँ सेवा सुविधा प्राप्त गर्ने मान्छे तर प्रणाली जान न डाक्टर जान चाहन्छ, न कर्मचारी राम्रो जान चाहन्छ, त्यहाँ कसैले पठाउन पनि पर्दैन। केही नजान्नेलाई तँलाई हाकिम बनाउँछु भनेपछि उसले जान मान्ला, अलि जाने बुझेका मान्छे प्रणाली जान चाहँदैनन्, त्यहाँको सेवा सुविधा पर्याप्त हुँदैन, उनीहरू सकेसम्म राजधानीबाट मानेज्यू। मैले यहाँ थपे, जो मान्छे राज्यले पठाएको ठाउँमा जान मान्दैन भने त्यसलाई राख्नुको अर्थ के? राख्नको अर्थ छैन, तर एउटा सुन्नु सभाहरू के कुरा बुझ्नुहोस् भने मान्छे यस्ता हुन्छन्, एकजना सरकारको कर्मचारी छ, तपाईँलाई देखिनु भएको छ, त्यो आम हडतालमा छ, त्यसले के भन्छ त्यसलाई आमरण अनसनमा बसेको हुन्छ, नेपाल सरकारका कर्मचारीहरू सरकारका विरुद्धमा लाग्न सक्नु पर्छ कि पर्दैन, सरकारले त्यसको ग्यारेन्टी दायित्व लिनु पर्छ कि पर्दैन। त्यस कारणले सरकार लुटेछ, प्रणालीको भाषा हो लुटेछ। अब अरू कर्मचारी हुन्, अरू जाने बलिया छन्, त्यस कारणले पनि हामी प्रणालीहरू प्रणालीवासीहरू ठकिएका छौँ। कर्मचारी पनि त तपाईँकै पार्टी सङ्गठनमा हुनुहुन्छ, तपाईँहरू नै च्याप्या देखिन्छ। त्यसैले मैले अहिले भनेको छु, म अहिले शिक्षा समितिको सभापति हुँ, शिक्षा विद्यालय शिक्षा विधेयकमा कहाँ आएको छ, कर्मचारीहरूको पनि निजामती ऐन आएको छ, त्यसमा पनि हामी लाग्नु पर्नेछ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कर्मचारी तन्त्रमा शिक्षकहरूमा राजनीतिकरण भएको छ, दलीयकरण भएको छ। मैले घोषणा गरेको छु शिक्षा त्यो विधेयक बनाउँदाखेरि राजनीति गर्न पाइँदैन भन्ने छैन कसैले, नेपाली जनताको त्यो मौलिक हक हो, तर दलीयकरण गर्न हुँदैन, दलीयकरणबाट मुक्त गर्नुपर्छ भनेर मैले शिक्षा विधेयकमै दलीयकरणबाट मुक्त गर्ने शिक्षकहरूलाई, शिक्षक बिनाको चुनाव जित्न सकिँदैन भन्ने नेताहरूलाई देखाउने, त्यसो भएको हुनाले शिक्षक साथीहरूले पढाउने काम मात्रै हो, त्यहाँका युवा विद्यार्थीहरूलाई भविष्य निर्माण गर्नुपर्छ भन्ने हिसाबमा हामी एकदम शिक्षा समितिका सम्पूर्ण साथीहरू हामी एकताबद्ध भएर लाग्यौँ। धन्यवाद, त्यो शुभकामना छ तपाईँ यो काम गर्न सक्नु। अर्को म अर्को प्रश्नमा जान्छु, सकेसम्म हाम्रो वक्ताहरूले 2 मिनटको समयमा उत्तर दिइसक्नु होला। अर्को कुरा, जस्तै हाम्रो मान्यज्यू त पहिलोचोटि सदनमा जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ बेला बेला गइसक्नु भएको छ, 2-3 गइसक्नु भएको छ। मैले यो 79 सालको चुनावलाई चाहिँ आफै पनि प्रत्यक्ष रूपमा समाजमा चुनाव कसरी हुँदो रहेछ भन्ने चाहिँ भोगेको छु है, कसरी हुँदो रहेछ। म आफै पनि कानुनको विद्यार्थी भएको हुनाले पढाइको हिसाबले अन्य धेरै हाम्रो साथीहरू हुनुहुन्छ, हामीले कतै पनि संसदको काम भनेको विकास गर्ने भनेर चाहिँ काहीँ पनि छैन, काहीँ पनि पढाएको छैन। संसद भनेको विधायक हो, विधायक भनेको कानुन बनाउनलाई आएको हो, उसले कानुन बनाउनलाई पर्याप्त क्रियाकारी गर्छ, काम गर्छ। तर तपाईँहरू नै चुनावमा जाँदाखेरि के देखियो भने धारो बनाउँछु, कुलो बनाउँछु, रोड बनाउँछु, पुल बनाउँछु भन्ने आयो। तर पछि जाँदा चाहिँ तपाईँहरू सरकारमा जानुभयो, मन्त्री हुनुभयो भने त ठिकै छ, तर त पछि त हुँदैन नि त। त्यो भावनाले
अझ पछि चाहिँ तपाईँहरू एउटा अर्को भ्रम पनि के छर्दिनुहुन्छ भने जुन हुँदैन त्यो आफ्नै गोजीबाट ल्या जस्तो गरेर मेरो जिल्लामा मैले यति पाडेँ अर्को जिल्लामा यति पाडेँ मैले ल्याएँ भनेर चाहिँ समाजमा भनिदिनुहुन्छ तपाईँहरू यो काममा कत्तिको हुनुहुन्छ र यो भ्रम हो कि अथवा बाध्यता हो कि सोझा जनता हुन् गर्दा केही फरक पर्दैन भन्ने हो कि यो विषयमा अब मान्यज्यू त पहिला भन्नुभयो होला पछि चाहिँ बिझ्दै बुझ्दै जान तपाईँहरूले चाहिँ तिनचोटि चारचोटि जित्दा पनि बुझ्नुभयो कि नै यो कुरा चाहिँ तपाईँबाट सुरु भयो तपाईँले भनेका कुरा ठिक हुन् विधायक हौ हामीले कानुन बनाउनु पर्छ तर राज्यको संरचना के हो तपाईँ हामीले बुझ्नु पर्छ कि पर्दैन कि बजेट सरकारले मात्रै बनाउने हो भन्न पर्यो कि बजेट जाने कर्मचारीले बनाउँछन् भन्न पर्यो त्यो बजेट त पास गर्न पर्ने त हामीले हुन्छ त संसदमा छलफल अहिले तपाईँहरूले पत्रकार साथीहरूले तपाईँ युवाहरूले सुन्नुभयो होला तफावार छलफल त भइरहेको वास्तवमा वास्तवमै भन्ने हो भने बजेट संसद अनुकूलको जान पर्छ जसले पास गर्छ हामी जनताबाट निर्वाचित धारा बनाउने धारा नबनाए तपाईँहरूले बाटोको नबनाउने भन्नुहुन्छ बाटो कसरी बनाउने जुम्ला सबै गर्ने काम जनताको जनप्रतिनिधि भइसकेपछि जनताका जाने आवश्यकतालाई परिपूर्ति गर्ने दायित्व हामीभन्दा माथि सरकार होला तर सांसद त्यो क्षेत्रको त्यो जिल्लाको सांसद महत्त्वपूर्ण कुरा हो त्यो जिल्लाप्रति त्यसको अभिभावकत्व त्यसले लिनुपर्छ त्यस कारणले पनि अब किनभने बाहिरैबाट बजेट बन्छ भन्न पर्यो होइन भने संसद छलफल तर छलफल भए पनि मैले हिजो पनि तपाईँहरूले सुन्नुभयो होला पत्रकारले काहीँ लेख्नु भएको छ कि हामी हुन्छ बहादुर हामी हुन्छ बहादुर जस्ता छौँ सांसदहरू मैले सदनमै रेकर्ड गराएको हामी पास गर्दाखेरि के हुन्छ भन्नुहोस् भनेपछि हुन्छ भन्ने प्रतिपक्षलाई चित्त बुझेन भने हुन्न भन्ने बहुमतले हुन्छ भनिदिएपछि प्रतिपक्षको आवाजै नसुनिने यस्तो प्रवृत्तिको संरचना छ हाम्रो त्यो संरचनाभित्र यिनले त होइन नि कानुन बनाउने हो भनेर भएन त्यो कानुनै मात्रै बनाउने हो भने बजेट सरकारले बनाउने मैले त हिजो त्यो पनि भनिदिएको छु कर्मचारी र सरकारले बजेट बनाऊ यो सदनमा यो बजेट पेस नगर त्यो कर्मचारीको एउटा कम्प्युटरवालाले जाने बजेट हाल्ने सांसदले भनेको ठाउँ बजेट नजाने भएपछि यो बजेट संसदमा किन प्रवेश गराउने त्यस कारण यो सरकार र कर्मचारी मिलेर कहाँ कहाँ बजेट हाल्नु चाहनु यदि हाल्नुहुन्छ भने हामीलाई बाध्य नबनाउनु हामीले भनेका छौँ हरेक मान्यको दिमागमा छ एकले लियो भने त अर्काले पनि लिन त पऱ्यो नि अर्काले पनि प्रेसर त गर्न पऱ्यो तर हाम्रो भनाइ छ संसदमा परिणाममुखी योजना बनाउनु वितरणमुखी योजना नबनाउनु भन्दा कोही मान्दैन किनभने कम्प्युटर अपरेटर सम्बन्धलाई चाहिने भएपछि र एउटा कार्यालय सहयोगीलाई पनि आफ्नो जिल्लामा बजेट चाहिने भए त्यही वितरण गरेर ल्याउँछन् हाम्रा पाला हाम्रो कहाँ आउँदाखेरि अलिअलि यहीँ हालिदिएका छौँ भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन्छ त्यस कारणले यो सरकार जे जो सरकार भए पनि गत वर्ष पनि हामीले बजेट पास नगर्ने भनेर त्यहाँदेखि अड्डी लगेर त गयौँ रोक्यौँ तर पनि के गर सरकार ढल्न आँट्यौँ मैले त बार बार भने अहिले तिम्रो बजेट पास हुँदैन भनेर सरकार ढल्न आँट्यो अर्को सरकार बन्ने यस्तो छैन भाग तिनमा जाने फेरि चुनावमा जानुपर्ने स्थिति सिर्जना भयो त्यसो भएको हुनाले बाध्यताकारी यिनलाई बाध्य छ भन्ने सरकारको बुझाइ सरकारमा रहनेहरूको बुझाइ छ आफ्नो क्षेत्र र ठुला ठुला नेताहरूको ठाउँमा भक्का भक हालिदिने तर जाने यही कारणले अघि भने जस्तै झापामा कति रहेछन् नेता चारजना ठुला नेता रहेछन् झापामा बजेट बढी पढ्यो भनेर के हार्ने तर यसपटक जाने हाम्रो सभामुखज्यू अलिकति चिन्तित हुनुहुन्छ आफूले भने यहाँ पनि परेन है मान्ने यो भन्नुहुन्छ यसलाई यसलाई थोरै है तपाईँ 30 सेकेन्डमा एउटा प्रश्नको मेरो जवाब दिनु तपाईँले हुन्छ बहादुर भन्नुभयो नि यो युवा साथीहरूमा एउटा जिज्ञासा आयो कि तपाईँ मलाई याद भएसम्म 70 सालदेखि आउनुभएको छ होइन संसदमा तिनचोटि भइसक्यो 70मा यता आउनुभयो अनि संसद 74मा प्रदेशमा आउनुभयो अहिले फेरि आउनुभयो यो चाहिँ एउटै बेला हुन्छ हुन्छ मात्रै भन्न हुन्छ बहादुर हुनलाई चाहिँ बार बार उही जनतालाई भोट माग्न फेरि जान चाहिँ झ्याउ लाग्दो रहेछ कि नै कस्तो हुँदो रहेछ यो हुन्छ बहादुर भन्न त संसद बनाउनु पर्छ हो त एउटा कुरा तपाईँहरूलाई सुनाइदिइहालौँ म 28 सालबाट राजनीति गरे उहाँ त कतिपय मान्य जन्मिएका थिएनन् होला 28 सालमा म वडा अध्यक्ष थिएँ 28 सालबाट अहिलेको 79 सालसम्म 3 चुनाव हारेको छु कहिल्यै पनि म चुनाव हार्दिनँ जनतालाई
मैले खुस नबनाएको भए मलाई चुनाव त जाँदै भए हराउँथे होला नि. तिनवटा चुनाव 64 500 भोटले हारेका छु. संविधान सभाको 64 लगातारमै छु. 64 500 भोटले हारे र बाँकी पञ्चायत रालमा पनि हारिन. अरू जहाँ लडे स्वतन्त्र भएर पनि चुनाव जिते. म मलाई जनताले किन गर्ने भन्नुभयो नि. किन गरेका छन् मलाई थाहा छैन. गर्छ भने आफै गरेका त्यतिकै त गरेका छैनन् होला. त्यस कारणले पनि तपाईँहरू यति कुरामा के ढुक्क हुनुहुन्छ भने अमरबहादुर थापा अघि भौतिक मन्त्री भन्नुभयो नि. कर्णालीबाट अमरबहादुर थापा 6 महिना भौतिक मन्त्री हुँदा काहीँबाट पनि क्वेसन अमरबहादुर थापाले यहाँनिर गलत गर्यो भनेर काहीँनिर क्वेसन आएको छ भने त्यो क्वेसन पनि गर्नु होला. अमरबहादुर थापाले कसै क्वेसन गर्ने अवसर दिँदैन. मैले भौतिक मन्त्रालय लथालिङ्ग भएको मन्त्रालयलाई ट्र्याकमा ल्याएर गएँ. त्यहाँ भ्रष्टाचारीहरूलाई ठिक ठाउँमा ल्याएर एउटा तन्ना लिएर गएको थिएँ. त्यही तन्ना लिएर म घर फर्किएँ. ल धन्यवाद. हाम्रो यही प्रश्न अघिको प्रश्न चाहिँ यो जुन सदनमा छ नि कानुन बनाउने मान्छे किन यो भयो र अर्को कुरा चाहिँ हामी ठग्न बाध्य हौँ या भ्रम सर्न बाध्य हौँ कि जनता साँच्चीकै जनता मान्छन् त्यही भएर मान्छौँ भन्ने हो कि के हो यो फेरि क्वेसन अत्यन्तै सान्दर्भिकै छ. यसलाई मान्न पनि पर्छ. चुनावको बेला पनि हामीले यी दुइटै कुरा उठाएको थियौँ. हुँदा त हामी सांसद भएर जाँदैछौँ तर एकातिर ऐन कानुन बनाउने हाम्रो मुख्यतया काम हो, जिम्मेवारी हो. त्यसको बावजुद पनि हामीले विकास निर्माणका काम पनि गर्नुपर्ने दायित्व हामी कहाँमा नै छ भनेर हामीले त्यो बेला पनि राखेको थियौँ. म आज पनि भन्छु हाम्रो देशको जो परिपाटी छ, जो परिस्थिति छ, त्यसले गर्दाखेरि एउटा सांसदलाई दुईवटा जवाबदेता दिएकै छ. तपाईँले जनताका अगाडि म ऐन कानुन मात्रै बनाउँछु भन्नुभयो भने पनि त्यतिमै बस्नु भन्नु पनि पाउनुहुन्छ. काहीँ तपाईँ निवेदन नहाल्ने, विकास निर्माणको कुरा नगर्ने, एउटा मात्रै काम गर्छु, मेरो ऐन कानुन मात्रै पढ्छु, हेर्छु, समितिमा जान्छु, राम्रो बनाउँछु भन्दा त हुन्छ. तर भोलि जनताको आवश्यकतालाई परिपूर्ति गर्न जो तपाईँले कर्णालीको विकास निर्माणका कुरा गरिरहनु भएको छ त्यसले गर्दाखेरि हामीलाई खचखचाइरहन्छ, हामीलाई त्यतापट्टि बस्न दिँदैन, हामीले गर्नै पर्छ. त्यसैले म तपाईँलाई के भन्छु भने हाम्रो दोहोरो दायित्व छ. बरु हामीले अत्यन्तै मेहनतका साथ हामीले जो ऐन कानुनहरू बन्छ त्यो ऐन कानुनहरूलाई एक एक असेरहरू केलाएर, एक एक शब्दहरू केलाएर भावार्थ लाग्ने तरिकाले ऐन नबिग्रिने, मुलुक नडुब्ने, मुलुकलाई भ्रष्टहरूको जमातलाई बाहुल्य नदिने र नेताहरूलाई पनि जो पहुँचवाला र हामी शक्तिवाला हौ भन्छन् तिनलाई पनि कानुनको घेराभित्र बाँधेर सबै नागरिकलाई, सबै सांसदलाई समान अधिकार हो, सबै नागरिकको समान अधिकार हो भन्ने कुराको ऐन कानुनको तर्जिमा गर्नुपर्ने हाम्रो मुख्य दायित्व हो. त्यसतर्फ पनि हामीले ध्यान पुर्याउनै पर्छ विधायक भएका कारणले, संसद भएका कारणले. अर्कोतिर म तपाईँलाई भन्छु यो विकास निर्माण नगरिकन तपाईँले जनता कहाँ कसरी जानुहुन्छ? भोलि खानेपानी छैन भन्छ, बाटो छैन भन्छ, पुल छैन भन्छ, अस्पताल छैन भन्छ, तपाईँको प्रत्येक कुरामा उहाँहरूको डिमान्ड अवश्य पनि हुन्छ. शिक्षा छैन भन्छ. त्यस कारण हामीले के भने त्यता पनि हामीले ध्यान दिनुपर्छ र ध्यान दिएर दुवै कुरालाई बुद्धिमत्ता तरिकाले हामीले लगेर गयौँ भने मात्रै अहिलेको मुलुकको जो कन्स्टिट्युन्सी छ, जो संविधान छ, यो अनुकूलको व्यवहार हामीले गर्न सक्छौँ. जहाँसम्म लाग्नुहुन्छ तपाईँहरू चुनावको बेलामा चरको कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु म चरको कुरा गरेका छैन. अब अरू कुरा मलाई थाहा छैन. मैले जे कुरा तपाईँको निर्वाचन सुर्खेतको निर्वाचन क्षेत्र 2 हो, जे कुरा मैले अगाडिको निर्वाचनमा बोलेर पुर्याएँ त्यही कुराको आधारमा मलाई अहिलेको 79 चुनावमा पनि त्यहाँको साथीहरूले मत दिनुभएको हो. जहाँसम्म लाग्छ अहिले जे कुरा बोलेर आएका हौँ ती कुरा पनि आधा आधीभन्दा बढी कुरा भइसकेका पनि हुनसक्छ. अब 3 वर्षको अवधिमा आधा कुराहरू पुरा गरेर जनताको बिचमा ऐना चाहिँ छर्लङ्ग गरेर धान्ने होइन, चर्को नारा लाउने होइन, तर जनताले अनुभूति गर्ने तरिकाले साँच्चीकै हाम्रो सांसद त सोझो लाटो भए पनि काम त गर्न सक्छ है भन्ने खालको एउटा इम्प्रेसन जनतामा दियौँ भने मात्रै भोलि लङ टर्म राजनीति जान सक्छ. होइन अहिले एकैचोटि सबै कुरा सकिदिन्छु भने चाहिँ गर्दा केही पनि नगर्ने भन्ने समस्या हुन्छ. त्यसैले म आग्रह गर्न चाहन्छु जे कुरा हामीले बोलेका छौँ जनताका बिचमा त्यही गरेका छौँ. त्यही कुराहरू ऐन कानुन बनाउँदाखेरि त्रुटिहरू आएको छ नआएको छैन. मैले अस्ति पनि एउटा राज्य व्यवस्था समितिको बैठकमा भनेको थिएँ हेर्नुहोस् है ऐन बनाउँदाखेरि विधेयकलाई छलफल गर्दा छाती खोलेर बाटोमा हिँड्न सक्ने वातावरण बनाइयोस्, होइन भोलि बिहान मैले नै गल्ती गरेको हो कि भन्ने मनमा परिस्थिति लाग्यो भने जिन्दगीभरि त्यसलाई हाम्रो मनले दुःख दिन्छ. त्यसैले यो नगरौँ भनेको थिएँ मैले. त्यो भने संविधानिक परिषदको कानुनमा भनेको थिएँ,
संवैधानिक परिषद एउटा कुरा तपाईहरुलाई पनि जानकारीका लागि भन्छु, त्यहाँ न्यायपालिका पनि छ प्रधान न्यायाधीश, त्यहाँ व्यवस्थापिक संशोधक, त्यहाँ सभामुखहरू पनि हुनुहुन्छ दुवैतिरको। तर कुरा के हो भनेपछि सबै अधिकार प्रधानमन्त्रीलाई लगेर छोडिदिँदाखेरि भूमिकामा अलिकति क्रिटिकल पोजिसन हुन सक्छ। यो के भने कार्यपालिकाले सबै काम गरेको देखिन्छ भन्ने कुरा पनि मैले राखेका थिएँ। त्यसका बावजुद पनि साथीहरू अगाडि बढ्नुभयो, त्यसैले ऐन बनाउने कुरामा पनि हामीले जवाबदेहिता हुनुपर्छ, विकास निर्माणका लागि पनि जवाबदेही साथ हामी सँगै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद। विशेष गरेर तपाईँले जो अघि भनिरहनु भएको छ कर्णालीको बारेमा, हामी अत्यन्तै ठुलो मर्कामा छौँ। हामी कस्तो मर्कामा छौँ भने अब यो पराउने कुरालाई हामीले कमी लगभग म त 56 सांसदमा आएको हो, मैले भन्दैछु आज कर्णालीमा हेर्ने हो भने, बाटो हेर्ने हो भने तपाईँको हुम्लादेखि हिल्सा, अब तपाईँको कालीकोटको बाटो जो खुलालुदेखि जाने बाटो छ त्यो बाटोको परिस्थिति कस्तो छ तपाईँ हामीले बुझेकै छ। यतापट्टिबाट सुर्खेतदेखि जुम्ला जाने राजमार्गलाई हामीले सदन नै भनेका छौँ यो तिमीहरूको मृत्यु राजमार्ग हो, यसलाई तिमीहरूले सुधार्ने कि नसुधार्ने भन्ने कुरा हामीले गरेका छौँ। नागबादेखि गमगढे हुँदै नाक्चा लाग्न जाने बाटोको लागि बजेट छुटिन्छ, अत्यन्त कम छ। र डोल्पाको बारेमा तपाईँले कच्ची सडक बनाएर राख्यौँ, खालि ट्र्याक जोड्या छौँ भन्ने कुरा मात्रै खालि त्यो कुराहरू छ। स्वास्थ्यको बारेमा भन्नुहुन्छ भने अन्त दिने यो 90-95 खालको औषधिलाई जम्मा सिटामोल पनि नपाइने परिस्थिति हाम्रो प्रणालीमा छ भने राम्रा डक्टरहरू जान नमान्ने, यहाँबाट पठाउन पनि नमान्ने उहाँहरू, त्यो परिस्थितिले कर्णाली गुज्रिरहेको अवस्था छ। त्यसै गरेर शिक्षाको बारेमा लगभग प्रावि र माविको शिक्षकै त्यहाँ पुरा मात्रामा नभएर त्यहाँको पढाइ नै लगभग लथालिङ्ग अवस्थामा छ। हाम्रो खाद्यान्नको कुरा गर्ने हो भने 3 महिना मात्रै खाने खाद्यान्न छ, अरू कुरा हामीले खोजेर खानुपर्नेछ। स्कुल जाने बालबच्चाको खुट्टामा चप्पल पनि छैन, साँच्चीकै भनियो भने राम्रो एक घरो लुगा पनि उनीहरूले नलाउन सक्ने परिस्थिति छ। यो कुराहरू खाने पानीको कुरा त्यस्तै छ, यी सबै कुराहरू हामीले हेरिरहेका छौँ। त्यसैले पनि म भन्न चाहन्छु हामी अलिकति सजग पनि हुनुपर्छ, हामीले सरकारलाई घर बजाउनु पनि पर्नेछ, तपाईँहरूले पनि वाच गर्नुहोस् हामीले बोलेको छ कि छैन प्रणालीका बारेमा, अथवा सुर्खेतबाट निर्वाचित भएर सुर्खेतको मात्रै कुरा गरेका छौँ कि दैलेखको मात्रै गरेका छौँ कि जुम्लाको मात्रै गरेका छौँ कि, हामीले आफ्नो तरिकाले हामीले लड्ने कुराहरू हामी एकदम अगाडिका साथ हामी लडिरहेकै छौँ। हामीले समग्र प्रणालीको विकासका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ। म त यो अहिलेको जो मैले अलि अगाडिदेखि हेर्दा के अरे बजेट जो मन्त्रीहरू हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ, अब के शब्द प्रयोग गरौँ अलिकति पावरफुल भनौँ, अब शक्ति र पहुँच हुनेको भरमा के भने बजेटहरू बढी गइरहेको देखिएको छ, रेसियो बढ्या छ, अहिले मात्रै भन्दिनँ विशेष प्रत्येक साल जति हुन्छ त्यसको रेसियो माथि माथि भएको छ, यो साली अलिकति अझै बढी नै माथि नै भएको छ। अब त हामी कर्णाली भएका कारणले भन्नुपर्ने बाध्यता के छ भने तपाईँको भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्छ, ठुला राष्ट्रिय गौरवका योजनाहरू बाहेक अरूमा त्यो तरिकाले जानुपर्छ मुलुकको, यही तरिकाले जसको हातमा आयो त्यसले मात्रै किन्ने बजेट राति लगेर जाने हो भने हामी जस्ता जिल्लाहरूको जो भूगोल ठुलो छ जनसङ्ख्या कम छ हाम्रो विकास त हुँदै नहुने परिस्थिति छ। त्यसैले म तपाईँलाई के वचनबद्धता छु भने कर्णालीका लागि हाम्रो जो परिस्थिति छ त्यसलाई सुधार्नका लागि हामी त्यहाँको सबै सांसदहरू एक भएर के गर्नुपर्ने हो त्यसका लागि हामी तयार छौँ। त्यसैले युवा पिँढीले पनि यसलाई नजिकबाट हेरिदिनुहोस् अहिलेको राजनीति कसरी गइरहेको छ, तपाईँहरूले भोलि अनुशासित अलिकति कर्णालीलाई हाँक्ने तरिका नेतृत्वमा तपाईँहरू पनि पुग्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। एउटा कुरा आयो भन्दैमा तपाईँको हामी अब लडाइँमा लाग्यौँ भने हिजोको जस्तो परिस्थिति हुन्छ, यथार्थ कुरा के हो, रियालिटी के हो त, विकास अन्त हुन सक्ने, कहीँ टावर बन्न सक्ने, हामीले खानेपानी खान नपाउने, अन्त तपाईँको ठुला ठुला योजनाहरू सिग्नेचर पुलहरू जानुपर्ने, हाम्रो गाउँमा एउटा कलकट हुन नसक्ने परिस्थिति यहाँभित्र धेरै उत्कृष्ट परिस्थिति छन्। त्यसका बारेमा युवाहरूले पनि अध्ययन गर्नुहोस्, हामी के गर्नुपर्ने हो, तपाईँहरूसँग सल्लाह गर्दै तपाईँहरूसँग सहकार्य गर्दै कर्णालीको विकासमा कुनै पनि कमी नहुने तरिकाले हामी जान्छौँ। त्यसका लागि सदनदेखि सडकसम्म हामी तयार छौँ भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। धन्यवाद।